ग्लोबल आइएमई ब्याङ्कले ग्लोबल जुनियर एप सार्वजनिक गरेको छ। बैङ्क क्षेत्रमै पहिलो पटक बालबालिकाहरूलाई लक्षित गरी बैङ्कले ग्लोबल जुनियर एप सञ्चालनमा ल्याएको हो। बालबालिकाहरूलाई सानैदेखि बैङ्किङ कारोबार सम्बन्धी अभ्यस्त गराउन यो एप ल्याएको ब्याङ्कले जनाएको छ। बैङ्क अनुसार परिवार र बालबालिका बीच हुने नगद कारोबारलाई डिजिटल गराउन यो एपको मुख्य उद्देश्य रहेको दावी गरेको छ। साथै घरभित्रै हुने कारोबारलाई नगद रहित गर्न यो एपले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने ब्याङ्कको विश्वास छ। कार्यक्रममा बोल्दै ग्लोबल आइएमई ब्याङ्कका नायब प्रमुख कार्यकारी अधिकृत सुमन पोखरेलले डिजिटल ब्याङ्कमा ग्लोबल आइएमईलाई अग्रणी स्थानमा कायम राख्न ब्याङ्कले विभिन्न काम गरिरहेको र भौतिक कारोबार कम गर्न यस एपले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। फाइनान्सियल लिटरेसीको एबिसिडी नै भन्छु मैले, यस्ता कुराहरू चाहिँ बच्चाहरूलाई पहिलादेखि नै सिकाउनुपर्छ भन्ने उद्देश्य राखेर हामीले यो प्रडक्ट चाहिँ बनाएको हो। यसको उद्देश्य चाहिँ मेन उद्देश्य भनेकै त्यो लेभलको बच्चाहरू, स्पेसली 12 to 18 इयर्सको बच्चाहरूलाई चाहिँ फाइनेन्सियल लिटरेसीको हिसाबले नै हामीले गर्न खोजेको हौँ। यो सबै प्यारेन्टले नै कन्ट्रोल गर्ने हुन्छ, प्यारेन्टले नै सिकाउने हुन्छ, प्यारेन्टले नै लिमिट फिक्स गर्ने हुन्छ। यसमा कुनै बच्चालाई फेरि मोबाइल लिएर यसमा सिम लिनुपर्छ भन्ने जरुरी पनि हुँदैन, विदाउट सिम पनि यसले फङ्सन गर्छ। टोटल्ली डिपेन्डेन्ट अन प्यारेन्ट्सको चाहिँ, प्यारेन्ट्सको ग्लोबल स्मार्ट प्लस प्यारेन्ट एप भन्छु मैले, त्यो एपमा नै डिपेन्डेन्ट हुन्छ। र यसमा कति लिमिट दिने, कति पैसा खर्च गर्न दिने भन्ने कुरा नि हामीले आफैले एज अ प्यारेन्ट डिफाइन गर्न सक्छौँ। र यसमा अर्को इन्ट्रेस्टिङ पार्ट के छ भने, हामीले चाहिँ कुनै आफ्नो बच्चाहरूलाई सानो सानो टास्कहरू असाइन गर्न सक्छौँ। सानो सानो टास्क घरमा चाहिँ, चाहे अब रुम सफा गर्ने होला, अरू केही होला, टाइममा खाने होला, टाइममा सुत्ने होला, टाइममा होमवर्क गर्ने, एनी काइन्ड अफ स्मल स्मल टास्कलाई यो पेमेन्टसँग हामी जोडिदिन सक्छौँ। यो काम गऱ्यो भने तिमीलाई 100 रुपियाँ दिन्छु, यो काम गऱ्यो भने 20 रुपियाँ दिन्छु भन्ने खालको अरूलाई मेहनत पनि गर्न सिकाउँछ। र मेहनत गरेपछि आफ्नो रिटर्न पनि आउँछ, अर्न पनि गर्न सकिन्छ भन्ने कुरा पनि यसले सिकाउने। र यसमा हामीले फेरि पेमेन्ट गर्नलाई मल्टिपल अप्सनहरू दिएको छैन। आज हामीले फर्स्टमा खालि एउटा क्युआर पेमेन्ट मात्रै दिएछौँ, भोलिको दिनमा बिस्तारै उनीहरू लिटरेट हुँदै गइसकेपछि बिस्तारै हामी पेमेन्टको साइडहरू बिस्तारै ओपन अप गर्दै जान्छौँ। बैङ्क अनुसार यो एपलाई परिवारले नै ह्यान्डल गर्न सकिने, बालबालिकाहरूले भविष्यमा सहज रूपमा कारोबार गर्न सकिने र बिना सिम यो एप चलाउन सकिने ब्याङ्कको दावी छ।